दुई जनाले ज्याकेट लगाएका छौँ बाख्राले खान्छ अरे होइन मोडलहरूको जाडो होइन बिहान बिहान उहाँको हेल्पर हुनुहुन्थ्यो होइन अनि त्यसपछि उहाँलाई कफी पठाउन लगाउनु अदितिले अनि त्यस्तो नराम्रो केही गरेन है सो आई फिल लाइक मेरो त्यो नराम्रो बानी के देख्दै देखिनँ कहिले पनि मैले उसको खै म एउटा यस्तो पुरुष हो त होइन जसले नारीमा नराम्रो खोटै देख्दैन क्या होइन सो अब खै कसरी भनौँ क्या म अब मेरो लागि त सबै एकदम नारीहरू भनेको भगवानहरू ब्रोकर हुन्छ नि ओके आई लभ यु टु बाहिरबाट बाहिरबाट फ्यानहरू त्यही हो अनमोलले जे भन्यो त्यही हो कपी पेस्ट अब एकलौती छोरी हो होइन डेफिनेटली लक्की नै हुन्छ होला अब उसलाई होइन अनि अब भनौँ न राम्री छ होइन डिसेन्ट छ उसको अदा छ आफ्नै एउटा होइन उसको फिगर कोका कोलावाला छ होइन अब के भन्नु एकदम राम्री ठुलो पर्दा टिभी डिजिटल दुनिया नमस्ते ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ जीवन पराजुली उपस्थित भइसकेको छु कपाल टक लिएर आज एउटा नयाँ एपिसोड हो कपाल टकको धेरै दिन पछाडि हामी कपाल टकमा छौँ यो कपाल टकमा तपाईँले देखिसक्नु भएको छ एउटा रिल जोडी लिएर आएका छौँ अहिलेको सबैभन्दा हिट जोडी भनेर भन्दा फरक पर्दैन अनमोल केसी र अदिति बुढाथोकीको जोडी माघ 26 चलचित्र रिलिज हुँदैछ क्री जुन यो वर्षको सर्वाधिक प्रतीक्षित फिल्म हो र सम्भवतः नेपाली चलचित्र इतिहासमा यति धेरै चर्चा कमै फिल्मको भएको छ स्वागत छ अनमोलजी अदितिजी ठुलो पर्दा टिभीमा थ्याङ्क यू सो मच मैले जुन कुरा अहिले भने नि यो इतिहासमा नै यति धेरै चर्चा परिचर्चा क्रीको भएको छ अनमोल केसीको भएको छ अदिति बुढाथोकीको भएको छ होइन अनमोललाई के लाग्छ यो कुरा डेफिनेटली मलाई जहाँसम्म लाग्छ यो कन्टेन्टको कुराले गर्दाखेरि पनि हो यो एक हिसाबको नयाँ कन्टेन्ट आएको छ र पहिला जस्तै कि मेरो प्रिभियस मुभिजहरूभन्दा डिफ्रेन्ट भएर पनि सायद होला मेरो फ्यान्सहरूलाई नयाँ किसिमको लागेको भएर पनि होला एट द सेम टाइम मेरो धेरै ग्याप पछि पनि आएको छ यो फिल्म र इन्टायर टिमको हार्डवर्क पनि छ अदिति न्यू गर्ल होइन न्यू गर्ल इन द इन्डस्ट्री सबै त्यो चिजहरूले होला जस्तो लाग्छ अदितिजी तपाईँ एकदमै चर्चित मोडल होइन प्राय गरी बलिउडमा तपाईँ धेरै चर्चामा छाइरहनुहुन्छ इन्डियन मिडियामा पनि हामीले देख्छौँ होइन नेपालमा अनमोल केसीलाई पहिलो चलचित्रमा अनमोल केसीले तपाईँलाई रोज्नु भएको छ तपाईँले अनमोल केसीलाई रोज्नु भएको छ होइन के लाग्छ अघि मैले जुन कुरा भने सर्वाधिक प्रतीक्षित चलचित्र बनाएको छ क्रिया होइन तपाईँलाई के लाग्छ फर्स्टमा त म चर्चित छु जस्तो लाग्दैन होइन बिकज मैले मुभिज केही पनि गरेको छैन अनि या सो यो मुभीको हो चर्चा धेरै छ आई थिङ्क बिकज अफ अनमोल बिकज उसको धेरै डिफ्रेन्ट लुक्स पनि छ एन्ड देन एक्सन पनि छ होइन सो या ठिकै छ यो कुरालाई फेरि जोडाउँला क्रीको कुरा आइहाल्छ अलिकति अलि रमाइलो तर्फ जाउँ होइन एउटा कुरा अघिदेखि मलाई खड्किरहेको छ क्या अनमोलजी होइन तपाईँले एकदमै त्यो तपाईँले एउटा घात गर्नुभएको छ क्या मलाई त्यो म जे कन्सेप्ट बनाएर जे सोचेर म यहाँ आएँ अलग्गै पाएँ आज देख्दा होइन किन थाहा छ यत्रो मैले प्रीको ट्रेलर हेरेँ पोस्टर सबै फोटोहरू हेरेँ होइन यो पोस्टरमा त अलि चक्लेटी नै देख्छौँ हामी अरू अरू जुन एक्सन लुक्समा हेऱ्यौँ होइन अलि लामो बनाएँ मैले पनि कपाल त्यति लामो त भएन यति चाँडै होइन जुङ्गा चाहिँ बनाएँ मैले उत्रै लगभग तर तपाईँले काटिदिनु भयो आज किन यस्तो त्यो चाहिँ मेरो अस्ति भर्खरै यो बेनेलीको फोटोसुट थियो त्यसको लागि चाहिँ अलिक क्लिन लुकै राखौँ भनेर त्यसको लागि काटेको खासै चाहिँ मलाई नराम्रो देखिन थाल्यो आज यो यसरी जुन रूपमा म आएको छु ठिकै छ यो रमाइलो कुराकानी भयो अब अलिकति कपाल टक भनिसके पछाडि त्यो खालको एउटा जोडीको कुरातर्फलाई अगाडि बढाउँ होइन तपाईँले जहिले पनि जति चलचित्र तपाईँले गर्नुभएको छ नयाँ जोडी मात्रै तपाईँ लिएर आउनुहुन्छ होइन यसपालि अदितिजीलाई लिएर आउनु भएको छ होइन किन त्यस्तो पुरानोसँग काम गर्नु मन पर्दैन होइन होइन त्यो चाहिँ खासै सबैजनालाई लाग्छ होला कि यो मेरो डिसिजन हो तर एक्चुली डिरेक्टर र प्रड्युसरले चुज गर्ने कुरा यो चाहिँ होइन र मलाई कति पनि हात हुँदैन मेरो चाहिँ हातै हुँदैन यसमा होइन र अब मैले सकभर एउटा आफ्नो सर्कलबाट ऊ बेटर हुनसक्छ भनेर रेकमेन्ड चाहिँ गर्छु तर फाइनल अडिसनहरू लिएर त्यो चाहिँ उहाँले नै सेलेक्ट गर्नुहुन्छ होइन र त्यस्तो खासै छैन कि मलाई त्यस्तो केही पनि छैन कि म न्यू कमर्सहरूसँगै काम गर्न खोज्छु त्यस्तो होइन अब प्रिभियस लेजेन्ड्सहरूदेखि
देखि लिएर म त सकभर इन्डस्ट्रीको सबैजनासँगै काम गर्न चाहन्छु। अदितिजी, तपाईँलाई यो कुरा तपाईँलाई कस्तो लाग्छ होइन, हरेक पटक अनमोलसँग नयाँ नयाँ एक्ट्रेस हुनुहुन्छ होइन, अहिलेसम्म दोहोरिनु भएको छैन, तपाईँ दोहोरिन्छु जस्तो लाग्छ कि लाग्दैन? है, अब त्यो त म भन्नु सक्दिनँ होइन, बिकज आई फिल लाइक मुभी मेकर्स डिरेक्टर प्रड्युसर मे अब डिपेन्ड हुन्छ एन्ड अफकोर्स अनमोलमा पनि, सो त्यसमा त म के भन्न सक्छु र के गर्ने अनमोलजी, अब दोहोऱ्याउने कि नदोहोऱ्याउने? एकदम आई वुड लभ टु वर्क विथ हर अगेन होइन, किन भन्दाखेरि यसपालि यो प्रोजेक्टमा जति पोजिटिभिटी मैले उसमा देखेँ, जति हार्डवर्क देखेँ, म चाहन्छु कि उसँग फेरि फेरि पनि मुभी गर्न पाऊँ। हामीले शुभकामना दिन चाहन्छौँ यो जोडीको फेरि अर्को चलचित्रको लागि अन्तर्वार्ता यसै गरी कपाल टक गर्न पाइयोस् होइन, एकदमै। अब अहिले एकदमै चर्चित जोडी हो अनमोल र अदितिको जोडी होइन, पछिल्लो समयमा जसरी अघि चलचित्रको कुरा भयो त्यसै गरी एकदमै चर्चित जोडी छ होइन। सुरुमा उहाँलाई तपाईँले भेट्नुभयो, अभियसली काम गर्नु अगाडि भेट्नुभयो होला होइन, त्यतिखेर के लाग्थ्यो यो लेभलमा पुग्छौँ, दुईजनाको काम यो लेभलमा पुग्छ भन्ने लागेको थियो तपाईँले? हजुर, मलाई लागेकै थियो, किन भन्दाखेरि यो अलरेडी बलिउडमा पनि उसको एक्सपिरियन्स छ होइन, र मेरो पनि यहाँनिर नेपालमा मैले पनि एउटा मेन्टली चाहिँ म हार्डवर्क गर्छु यो फिल्मको लागि भन्ने थियो, त्यही भएर हाम्रो जे एउटा राम्रो केमिस्ट्री हुन्छ भन्नेमा चाहिँ बिलिभ थियो। अदितिजी, एकदमै लामो समय लगाउनु भयो नेपाली चलचित्रमा आउन, तपाईँलाई धेरैले नेपाली चलचित्रमा अभिनय गराउन खोज्नुहुन्थ्यो होइन, तपाईँसँग धेरै प्रस्तावहरू जान्थ्यो अभिनयको लागि, तर पनि तपाईँले क्री नै रोज्नुभयो, अनमोल केसी नै रोज्नुभयो, मेरो मतलब होइन के छ त्यस्तो किन? एक्चुली अब पहिला चाहिँ म त्यही पढिरहेको थिएँ, बास्टर्स गरेको थिएँ होइन, अनि मेन्टली प्रिपेयर थिएन, अब एक्टिङको केही नलेज पनि थिएन, अनि एक्टिङ गर्छु एक्ट गर्छु एक्टर बन्छु भन्ने सोचेको थिएन कि, अनि पछि वर्कसप लिएँ, अनि बम्बेमा कास्टिङ अडिसन्समा गएपछि त्यहाँदेखि इन्ट्रेस्ट आयो कि, अनि त्यसपछि अब भुवन अङ्कलले अफर गरिसक्यो, अनि इट वाज अ भेरी गुड ब्यानर, अब होइन गुड ब्यानर, अनि मलाई स्क्रिप्ट हेरेँ, स्टोरी हेरेँ, अनि मलाई एकदमै मन पऱ्यो, अनि लाइक या आई हेभ टु टेक दिस प्रोजेक्ट, एन्ड अफकोर्स अनमोल थियो, अनमोल इज वान अफ द टप एक्टर अफ नेपाल होइन, सुपरस्टार अफ नेपाल, सो आई वाज लाइक या आई हेभ टु टेक दिस। अहिले त मेगा स्टार भनेर पनि भन्न थालिहाल्छ होइन। अदितिजी, त्यस्तो फोटो सेसन जुन तपाईँले गर्नुहुन्थ्यो, जुन इन्स्टामा तपाईँको फलोवर अब लाखौँको सङ्ख्यामा हुनुहुन्छ, अलिक हट फोटोहरू तपाईँको हामी देख्छौँ होइन, अब अहिले पनि यस्तो जाडो छ, हामीले दुईजनाले ज्याकेट लगाएका छौँ, बाख्राले खान्छ अरे होइन, मोडलहरूको जाडो होइन, र तपाईँले चलचित्रमा फेरि कुर्ता पुरै कुर्तामा हुनुहुन्छ तपाईँ होइन, कस्तो गाह्रो लाग्दैन, लागेन लागेन, बिकज रियल लाइफमा पनि म कुर्ता लाउँछु, तपाईँले मेरो पेज स्क्रोल गरेर हेर्नुभयो भने मेरो धेरै पिक्चर्सहरू, मलाई लागेन, मलाई कुर्ता पनि लाउनु, बलिउडमा कम्पेयर पनि भएको थियो होइन, उताको हट एक्ट्रेससँग चाहिँ तपाईँको माथको आउने भनेर होइन, अनि अब हामीले जहिले पनि प्रश्न गर्दाखेरि चाहिँ जस्तो अरू बेला कुर्ता सुरुवाल लगाएर एक्कासी चलचित्रमा हट हुँदाखेरि गाह्रो लागेन भन्थ्यौँ, आज चाहिँ तपाईँले कुर्ता सुरुवाल लगाउँदा गाह्रो लागेन भनेर सोधिरहेको छौँ कि, यस अर्थमा पनि लागेन, त्यस्तो केही पनि होइन, आई डोन्ट थिङ्क आई एम हट, त्यस्तो अनि मेरो त्यस्तो बोल्ड पिक्चर्स छ जस्तो पनि लाग्दैन, बिकज यो इन्डस्ट्रीमा भएपछि यो लाइनमा लागेपछि डिफ्रेन्ट फोटोग्राफर्सहरू हुन्छ होइन, फेसन फोटोग्राफी हुन्छ डिफ्रेन्ट, अनि यहाँ आएपछि मात्रै इट्स लाइक अ बिग इस्यु भनेर थाहा पाएँ कि, उता इट्स भेरी नर्मल एक्चुली होइन, अहिले त नर्मल लाइफमा पनि मान्छेहरूले पिक्चर्स राखिरहेको हुन्छ, इट्स भेरी कमन होइन भन्नुपर्दा, अनि त्यस्तो बिग इस्यु बनाउनु पर्ने यसको बारेमा डिस्कस गर्नुपर्छ जस्तो लाग्दैन, मान्छेको क्यारेक्टर राम्रो हुनुपर्छ होइन, लुगाले कहिले पनि जज गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अनमोलजी, अदितिलाई भुवन केसी जो तपाईँको ड्याड हुनुहुन्छ, ड्याडले प्रस्ताव गर्नुभयो चलचित्रको लागि होइन, अनि तपाईँले भेट्नुभयो, सुरुमा तपाईँलाई कस्तो लागेको थियो, काम हुन सक्छ सक्दैन, अथवा हेर्दा मात्रै वाओ हो कि काम पनि वाओ हुन्छ, के लागेको थियो तपाईँलाई? मलाई अब सुरुमा हेर्न बित्तिकै चाहिँ मलाई एकदम राम्री लागेको थियो भन्नाले, अहिले पनि लाग्छ है, त्यस्तो भन्नु खोजे होइन, एकदम राम्री अनि अनि तर त्यही हो, मलाई जस थाहा थियो उसले एक्टिङ पनि राम्रो गर्छ भनेर चाहिँ।
कसरी जज गर्नुहुन्छ है? मैले जस्तो अरू उहाँ मात्रै होइन होइन, उहाँ राम्रै हुनुहुन्थ्यो हुनुहुन्छ भने होइन, अरू अरूलाई पनि तपाईँले अरू एक्ट्रेसहरू पनि तपाईँले त्यसै गरी काममा लिनुभयो, पहिला आफूसँग जोडी बनाएर लिनुभयो नयाँ नयाँलाई, अब आगामी दिनमा पनि त्यो जारी रहला होइन, फेरि अरू चलचित्र पनि बन्दैछ त्यसको लागि पनि खोजी कार्य जारी पनि होला होइन, तपाईँले कसरी जज गर्नुहुन्छ कि काम गर्न सक्नु, तपाईँले के कुराहरू तपाईँले एनालाइसिस गर्नुहुन्छ? हेर्नुहोस्, सबैभन्दा पहिला त हार्डवर्कै हो, किन भनेको लुक्स भनेको मुतुन्जेल न्यानो भन्छ नि, त्यस्तै हो कि, मलाई चाहिँ त्यस्तो लाग्छ होइन, र जिओसुसमा त्यो एउटा प्यासन थियो र त्यो सब चिजहरूले गर्दाखेरि पनि मलाई चाहिँ पहिलादेखि जिओस एउटा विश्वास थियो होइन, जिओस अदिति चाहिँ के गर्छ भन्ने चाहिँ थियो। के लाग्छ अब सुटिङमा काम गर्नुभयो होइन, लामो समय सुटिङ पनि भयो तर उहाँ चाहिँ अलिक छोटो समय आउनुभयो, आफ्नो सिना दिन आउने फेरि मुम्बई गइहाल्ने गर्नुभयो, तर पनि लामो समय तपाईँहरू सँगसँगै हुनुभयो, सबैभन्दा राम्रो बानी चाहिँ के रहेछ अदितिको? अदितिको ऊ डिमान्डिङ छैन होइन, ऊ जे छ त्यहीमा चित्त बुझाउँछ, अनि त्यसपछि आएर हेल्पफुल छ है, हेल्पफुल पनि छ, केयरिङ नेचरको छ। त्यही तपाईँ कतिको केयर गर्नुभयो उहाँलाई? तपाईँलाई उहाँले उहाँले धेरै केयर गर्नुभयो नि मलाई, जस्ट अब बिहान बिहान उहाँको हेल्पर हुनुहुन्थ्यो होइन, अनि त्यसपछि उहाँलाई कफी पठाउन लगाउनुहुन्थ्यो अदितिले, अनि त्यसपछि आएर त्यस्तै हो, हेल्प एकदम हेल्पफुल थियो। सेम क्वेसन मैले तपाईँलाई गरेँ, अनमोलको के राम्रो कुरा देख्नु भयो? नराम्रो फेरि एकछिनमा आउँछु म। उसको धेरै राम्रो कुरा छ होइन, फर्स्ट अफ अल इज अ भेरी गुड ह्युमन बिइङ, एकदम डिसेन्ट पनि लाग्छ मलाई, अनि सेटमा पनि उसले मलाई धेरै नै हेल्प गरेको छ, एक्टिङको कुरा गर्दा मेरो केही मिस्टेक्स भयो भने पनि म चाहिँ बसिरहेको हुन्थेँ, हेरिदिने थिएँ मोनिटरमा, ऊ गरेर हेर्थ्यो कि, अनि त्यसलाई अदिति अलिक डल देखाएको छ, ब्ल्याङ्क भयो, अलिक राम्रो पर्फर्म गर अझै गर भन्ने सजेसन्सहरू दिइरहन्थ्यो, द्याट्स रियली नाइस अफ हिम। नराम्रो चाहिँ के रहेछ जस्तो जे सोच्नुहुन्थ्यो नि तपाईँले सिनेमा हेर्नुभएको थियो पहिला, वाउ अनमोल होइन, नेपालको सुपर स्टार मेगा स्टार होइन, यो सुन्दाखेरि एउटा खालको छुट्टै खालको चाहिँ महसुस हुन्थ्यो होला, त्यो कस्तो हुन्थ्यो र तपाईँले पछि कस्तो पाउनुभयो? ओके, सो मलाई चाहिँ फर्स्टमा अनमोल भयो नाम सुन्दा आई फेल लाइक एकदम एटिट्युड भएको केटा होला, हुन्छ नि फ्लर्टी केटा होइन, मलाई चाहिँ त्यस्तै अनि होला भने, बट देन वर्कसपमा भेटेँ, वर्कसपमा खासै हामी त्यति कुरा हुँदैन थियो, पछि सुटदेखि मात्रै अलिकति फ्रेन्डली हुन थालेको थियो, अनि त्यसपछि चाहिँ अनि राम्रो लाग्नु थाल्यो, लाइक ओके इज अ भेरी नाइस गाई भन्ने भयो। नराम्रो चाहिँ के पाउनु भयो? एक्चुली उसले मलाई त्यस्तो नराम्रो केही गरेन है, सो आई फिल लाइक मेरो त्यो नराम्रो बानी के देख्दै देखिनँ कहिले पनि मैले उसको, किनभने जहिले पनि उसँग भेट्दा बोल्दा पनि रमाइलो लाग्थ्यो होइन, सायद तपाईँको हेर्ने नजर नै त्यति सुन्दर छ जस्तो नराम्रो देख्नु भएन, त्यही कुरा उहाँको होइन, तपाईँले भेट्नुभयो वर्कसपमा चाहिँ धेरै बोल्नु भएन, किन तपाईँ उहाँले जुन भन्नुभयो भने त्यो एटिच्युड होला होला भन्ने लाग्थ्यो अरे तर पाउनु भएन, के तपाईँले सुरु सुरुमा चाहिँ त्यो देखाउनु खोजेर पछि कन्भिन्स हुने हो कि के हो? ए होइन होइन, मलाई चाहिँ खासै अब सुरु सुरुमै अलिकति एउटा कोही नयाँ मान्छेसँग चिनजान गरेर फ्रेन्डली हुन चाहिँ अलिक टाइमै लाग्छ घुलमिल हुनलाई होइन, अनि त्यसपछि बिस्तारै चिन्दै गएपछि चाहिँ जब नेचरहरू मिल्दै गयो होइन, त्यसपछि चाहिँ अझ राम्रो साथी बन्न पुग्यौँ हामी, अनि त्यसरी नै अब अहिले आएर पनि जस जहिले अब फिल्म नहुँदाखेरि पनि होइन, इट्स नट जस्ट लाइक हामी इन्टरभ्युज बाँकी त फिल्मको सुटमा मात्रै बोल्ने राख्ने भन्दा पनि हामी नर्मली यतिकै पनि भेटिरहन्छौँ बोलिरहन्छौँ, त्यो राम्रो रिलेसन छ। नराम्रो केही पाउनु भयो जे सोच्नु भएको थियो नि तपाईँले? खै म एउटा यस्तो पुरुष हुँदै होइन जसले नारीमा नराम्रो खोटै देख्दैन क्या होइन, सो अब खै कसरी भन्नु क्या, म अब मेरो लागि त सबै एकदम नारीहरू भनेको भगवान हो भनेपछि भोलिको दिनमा एकदमै सजिलो रहेछ कि होइन, जो सबैमा राम्रो देखेपछि जसले होइन कुरा घरमा आउँछ नि, अब उमेर बढ्दैछ एउटा बन्धनमा बाँधिनुपर्छ होला होइन, जसरी म बाँधिएँ एक्जाम्पलको लागि भन्दाखेरि होइन, त्यो हुँदाखेरि होइन
एकदमै सजिलो हुने रहेछ हैन जस सबैलाई राम्रो सबै बराबर देखेपछि त हजुर एक्सेप्ट त जसरी पनि जो जोबाट प्रस्ताव आए पनि हुन्छ होला हैन हजुर अब जस्तै कि प्रस्ताव आए भने अब कलाई कुन क्राइटेरियामा क्याटेगोरीमा राख्ने भन्ने कुरामा चाहिँ भर पर्छ हैन सबैलाई गर्लफ्रेन्ड बनाउँदै हिँड्न चाहिँ मिलेन अब कोही फ्रेन्ड्स कोही बेस्ट फ्रेन्ड हैन कोहीलाई आन्टी कोहीलाई मम्मी जी त्यस्तो हो त्यस्तै त्यस्तै मम्मी जी तपाईँले कसरी छुट्याउनु हुन्छ कि तपाईँलाई हजारौँ प्रपोज आउँछ हजुर आई नो त्यो विषयमा होइन कतिले हामी मार्फत पनि लोन भनिदिनु पऱ्यो भेटाइदिनु पऱ्यो होइन म भेट्न चाहन्छु अगाडि बढ्न चाहन्छु भन्नुहुन्छ कतिले भेट्न मात्रै जस्ट हेर्न पाए नि पुग्छ टाढैबाट भयो नि हुन्छ देखाइदिनुहोस् न पनि भन्नुहुन्छ आजै यो अन्तर्वार्तामा पनि हामी आउँछौँ भन्ने थाहा पाएर धेरै फलो गरिरहनु भएको थियो हामीले लोकेसनै अर्को ठाउँ हो भनेर पनि भन्नु परेको छ होइन तपाईँले कसरी चिन्नुहुन्छ क्या तपाईँलाई कुन हिसाबले तपाईँलाई भेट्न आउँदैछ अथवा तपाईँलाई कुन हिसाबले प्रस्ताव आइरहेको छ उहाँहरूको कस म एज एन एक्टर होइन एउटा एक्टर भइसकेपछि धेरै एक्सप्रेसनहरू रिड गर्न सक्छौँ क्या हामीले र कस्तो भन्दाखेरि मान्छेहरूले मेरो बारेमा के सोच्छ भनेर मैले चाहिँ आँखाबाटै पढ्न सक्छु त्यो मान्छेले मलाई माया कतिको गर्छ उसको ममाथि फिलिङ्स के छ उसले मलाई कुन नजरले हेरिरहेछ भनेर मेन कुरा त आँखाबाटै जज गर्न सकिन्छ त्यस्तो अहिलेसम्म सम्झना भएको कुनै कुरा छ जो एकदमै डायर्ड होइन एकदमै होइन नभए हुँदै हुँदैन मलाई अनुमलै चाहिन्छ भनेर त्यस्तो कतिजना हुनुहुन्छ हजुर त्यस्तो धेरै हुनुहुन्छ जसले मलाई धेरै माया गर्नुहुन्छ होइन केसेसहरू पनि धेरै छ मेरोलाई 8-9 घन्टा कुर्नु भएको होइन अनि त्यसपछि र पनि भेट्न नपाउनु भएको होइन त्यस्तो चिजहरू अब मैले सक्दो चाहिँ आफ्नो साइडबाट जसरी हुन्छ आफ्नो फ्यान्सहरूलाई पनि म जति नै बिजी भए पनि उहाँहरूले जब कि मेरोलाई कमेन्ट गर्न मेरो स्टेटसहरू सेयर गरिदिनलाई टाइम निकाल्नुहुन्छ मेरोलाई कति धेरै राम्रो चिजहरू भिडियोहरू बनाएर पठाउनुहुन्छ भने होइन सक्दो चाहिँ म मेरो साइडबाट सबैजनालाई टाइम दिने प्रयास नै गर्छु तपाईँले जुन फ्यानहरूलाई भेट्नको लागि समय दिने भ्याउनुहुन्न होइन त्यो सम्भव पनि छैन हजारौँ लाखौँ फ्यान हुनुहुन्छ तपाईँले त भेट्नु नपाउँदा तपाईँको इच्छा हुँदाहुँदै चाहना हुँदाहुँदै पनि बडीगार्ड लिएर हिँड्नुपर्ने अवस्था आउँदाखेरि होइन बडीगार्डले हटाएको देख्दाखेरि भिडलाई तपाईँलाई मनमा चाहिँ कस्तो फिल हुन्छ कि म त चाहन्छु कि मैले सबैलाई नै मैले टाइम दिन सकौँ तर कहिलेकाहीँ त्यस्तै सुटिङको टाइमिङहरू सुटिङमा अब जस्तै कि मैले सबैजनासँग टाइम बिताउँदै गएँ भने फेरि मैले काममा धेरै टाइम दिन पाउँदिनँ त्यो हिसाबमा चाहिँ प्रड्युसर्सहरूले कहिलेकाहीँ बडीगार्डहरू राखिदिनुहुन्छ मलाई होइन त्यो अलिकति त्यो टाइम मिलाउनलाई मात्रै हो तर म खासै मलाई लाग्दैन कि मैले एउटा बडीगार्ड लगेर हिँड्नुपर्छ होइन किन भन्दाखेरि म चाहिँ चाहन्छु कि म सकभर सबैसँग घुलमिलिएर हिँडौँ होइन सबैजनालाई त्यत्तिकै टाइम दिउँ भन्ने चाहिँ मलाई विश्वास लाग्छ है त्यस्तो फिल हुन्छ कि आफूलाई नै है कुनै दिन त्यस्तो पश्चाताप भएको छ कुनै फ्यानको कारणले होइन कुनै पनि कुराले समय दिन नसक्दा अथवा कतै गलत व्यवहार भइदिँदा त्यस्तोमा कुनै त्यस्तो तपाईँलाई पीडा भएको त्यस्तो केही छ हजुर छ त्यस्तो पीडा पनि छ एक्चुअली जस त्यस्तै सिचुएसनै त्यस्तै थियो होइन अलिकति म्यासिभ क्राउड थियो ह्यान्डल गर्ने बेला होइन त्यति बेला चाहिँ मेरो बडीगार्डहरूले चाहिँ अलिकति त्यस्तै कन्ट्रोल गर्न खोज्दाखेरि चाहिँ मैले एकजना लडेको देखेँ क्या त्यति बेला चाहिँ एकदमै चित्त दुखेर आयो मलाई है अनि त्यसपछि पछि चाहिँ म आफै गएर उहाँलाई सरी भनेर मैले उहाँलाई सेल्फी खिचेर होइन पछि अनि यति स्विट हुनुहुन्थ्यो कि उहाँ नेक्स्ट डे पनि आउनुभयो क्या आफ्नो साथीहरूसँग होइन अनि फुलहरू लिएर आइदिनु भयो क्या मलाई त्यति बेला चाहिँ लाग्यो कि हुन्छ नि हामीले जसरी अरूलाई ट्रिट गर्छौँ हामीले पनि त्यही ट्रिटमेन्ट पाउँछ भन्ने चाहिँ फिल भएको थियो त्यो दिन अदितजी यति धेरै उहाँको अघि कुरा भयो जुन होइन हजारौँ प्रपोजहरू उहाँलाई आउँछ होइन यति धेरै देश विदेशबाट होइन यति धेरै युवतीहरूले उहाँलाई पछ्याउनुहुन्छ फ्यान त युवकहरू पनि हुनुहुन्छ उत्तिकै सङ्ख्यामा बराबर होइन तर युवतीहरूले उहाँलाई चाहिँ अलि धेरै चाहनुहुन्छ होइन अलिक बढी सोच्नुहुन्छ कतिले त्यस्तो देख्दाखेरि के तपाईँलाई के लाग्छ मलाई राम्रै लाग्छ आइएम ह्याप्पी फर हिम एन्ड आई थिङ्क ही डिजर्भ्स इट बिकज उसको यो हार्डवर्क एफर्टले नै उसको धेरै फ्यान फलोइङ्स पनि भयो होइन खुसी लाग्छ गुड टु सी बिङ लभ्ड बाई एभ्री वान त्यस्तो उसमा जेलसको कुरा के आउँछ तपाईँको दिमागमा मनमा हो के भइरह होला यस्तो भन्ने क्या हुन्छ नि जेलस आउने न सिरियसली पत्तर लाग्छ
खै अब जेलेस किन हुन्थ्यो र ऊ है मलाई लाग्छ लाग्दैन किन भन्दाखेरि अब उसले पनि मेरो डेफिनेटली राम्रै चाहन्छ जस्तो लाग्छ र जस्तै कि त्यो अडियन्सहरूको माया पाउनु भनेको त डेफिनेटली मेरो राम्रै चिज हो र आई थिङ्क सी वुड अल्सो लभ द्याट एन्ड इन्करेज एभ्रीबडी टु लभ मी भन्यो न हामी कपाल टकमा छौँ होइन आज हामीले रियल कपालसँग कुराकानी गरिरहेछौँ होइन हामीलाई चाहना छ अनमोलको पनि अदितिको पनि रियल कपालसँग पनि यसै गरी बसेर कुराकानी गरौँ मिठो कुराकानी गरौँ जिन्दगीका दुःख सुखका कुराकानी गरौँ भन्ने हाम्रो आशा चाहना छ होइन यो प्रकृतिको नियमभित्र पर्ने भएकोले होइन त्यस्तो दिन कुनै यस्तो आउला कि यही जोडी रियलमा हामीले जुन अघि मैले भने नि सुख दुःख जिन्दगीका कुरा पोख्ने रियल जोडी हुने सम्भावना फ्युचरको त केही ग्यारेन्टी नै छैन नि होइन जे पनि हुनसक्ने हुन्छ होइन सो इट्स लाइक म अहिले नै अब हुन्छ नि हामी बिचमा त्यो बन्डिङ हुनै सक्दैन पनि कसरी भनौँ र अब फ्युचरमा हामी कपल हुन्छौँ पनि कसरी भनौँ होइन त्यो फ्युचरले नै डिसाइड गर्ने चिज जस्तो लाग्छ मलाई के लाग्छ त्यही हो अनमोलले जे भन्यो त्यही हो कपी पेस्ट हो सम्भावना के रहन्छ सम्भावना कति छ सम्भावना 50-50 मलाई धर्म सङ्कटमा पाउँदिनु भयो म कसरी सोधौँ है 50-50 भनेपछि चान्सेस को हिसाबमा नि मैले सोध्न सकेँ होइन भनेर रियलमा मात्रै पनि मैले सोध्न सकेँ अहिले चाहिँ रियलमा जाउँ अलिकति यदि भएको खण्डमा 50% म फेरि आउँछु होइन यदि भएको खण्डमा चाहिँ कस्तो हुन्छ होला आफ्नो जिन्दगी जस्तो लाग्छ अब एकलौती छोरी हो होइन डेफिनेटली लक्की नै हुन्छ होला अब उसलाई होइन अनि अब भनौँ न राम्री छ होइन डिसेन्ट छ डाउन टु अर्थ छ सो आई थिङ्क छ उसमा एउटा बुढीवाला क्वालिटिजहरू पनि छ के देख्नु भएको छ त्यस्तो अलिक भन्न मिल्छ कस्तो क्वालिटिजहरू छ उसको उसको अदा छ आफ्नै एउटा होइन उसको फिगर कोका कोलावाला छ होइन अब के भन्नु एकदम राम्री छ अब मेन त अब लुक्स त सेकेन्ड प्रायोरिटी हो होइन अरूभन्दा नि उसको मन एकदम सफा छ अनमोल केसी पनि भुवन केसीको एक्लो छोरा दिदीहरूको विवाह भइसक्यो आफै इस्टाब्लिस हुनुहुन्छ घरमा एक्लो मात्र छोरा हुनुहुन्छ अहिले तपाईँलाई के लाग्छ आई फिल लाइक आई थिङ्क कुनै पनि केटीले अनमोललाई होइन पाए एज अ बोय फ्रेन्ड एज एज अ हस्बेन्ड पायो भने सुड बी भेरी लक्की बिकज अनमोल धेरै नै राम्रो केटा हो सोझो छ डिसेन्ट छ होइन आई फिल लाइक खुसी लाग्छ उसको गर्लफ्रेन्ड या वाइफ एनी वान होइन त्यही हो भनेपछि अब मलाई एउटा ब्लेम लाग्न सक्छ अडियन्सबाट फ्यान्सबाट होइन ब्रोकर हुन्छ नि ओके आई लभ यु टु बाहिरबाट बाहिरबाट फ्यानहरू उताबाट कराइरहनु भएको छ होइन यतिकै पनि देख्न सक्छौँ होइन अब यदि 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 त्यतिखेर यो जोडी रियल भइसक्यो त भइसक्यो भने र यताबाट यसरी जुन कुरा सुन्नुभयो नि आई लभ युका कुराहरू आइरहेछन् आई लभ यु टु भइरहेछ होइन त्यतिखेर कस्तो हुन्छ होला के तपाईँलाई तपाईँलाई मलाई कस्तो पनि हुँदैन खुसी लाग्छ अनि मलाई धेरैजनाले माया गरेकोमा खुसी लाग्छ त्यसो भयो अब कहिले हामीले त्यो त्यो सौभाग्य पाउने अनुमानित सौभाग्य त्यस्तो नभन्नु होला त्यस्तो नभन्नु होला के होइन के होइन बच्चै छ अहिले ठिकै छ अब चलचित्रको कुरा गरौँ है त अलिकति तपाईँलाई एउटा ब्लेम थियो सायद अदितिले पनि सुन्नुभएको थियो होला पहिला न्युजहरूमा होइन अल्छी अनमोल केसी शरीर बनाउन नसक्ने होइन एकदम सधैँ एउटै खालको जुन होस्टेल पछाडि तपाईँलाई एउटा ब्लेम आएको थियो त्यसपछि जेरीमा पनि त्यो ब्लेम आयो तपाईँलाई उही त हो नि अल्छी गरिराखेछ कतिन्जेल हो र भुवन केसीको छोरा मात्रै भएर चलायो हो भन्ने एउटा खालको ब्लेम थियो तर अहिले त्यो मेटिँदै गएर लगभग मेटिसकेको अवस्था इरेज भइसकेको छ जुन क्रिममा तपाईँले लुक्स देखाउनु भएको छ आफूलाई प्रस्तुत गर्नुभएको छ तपाईँलाई के कुराले त्यो टच गर्यो त्यही कुराले गर्यो अथवा अन्य केही कुराले गर्यो कि यति धेरै मिहिनेत गर्नुभयो 6-8 महिना तपाईँ गुप्तवास बसेर डेफिनेटली मेरो वेल विसेसहरू त जहिले मैसँग नै हुनुहुन्छ उहाँहरूको पोजिटिभ कमेन्ट्सहरू जहिले मेरो मनमै बस्छ
तर या नेगेटिभ कमेन्ट्स जसले मेरो नराम्रो चाहनुहुन्थ्यो होइन त्यो चिजहरू नै सम्झेर मैले मिहिनेत गर्ने हो र मैले त्यो चिजहरू जहिले मनमा राखिराख्छु दिमागमा राखिराख्छु र आफूलाई सक्दो चाहिँ उहाँहरूले जुन चिज ममा छैन त्यो चाहिँ अझ ग्रुम गर्दै जाउँ भन्ने आफूमा पनि एउटा मनबाटै एउटा आउँछ होइन र त्यही चिज अब जस्तै कि अब पहिलाभन्दा मेरो धेरै जस्तै कि यो नेगेटिभ कमेन्ट्सहरू धेरै नै कम भएको छ र यसरी नै म आउने दिनहरूमा पनि आफूलाई अझ ग्रुम गर्दै जाने प्रयास गर्नेछु अब क्रुसँगै एउटा बलिउड चलचित्र जो अक्षय कुमार हामी सबैले उहाँलाई एउटा तारिफ गर्छौँ अभिनयको लागि उहाँ एउटा स्टार हुनुहुन्छ इन्डियाको होइन नेपालमा नि उहाँका फ्यानहरू हुनुहुन्छ उहाँलाई मन पराउनुहुन्छ होइन 81 आएर मिति क्रुसँग जुन आइपुगेको छ त्यसबाट अनमोललाई गाह्रो हुन्छ भन्ने एक थरी छ र होइन अनमोलले जित्छ हिन्दी फिल्मभन्दा हामी नेपाली फिल्म अगाडि जान्छौँ भन्ने पनि छ तपाईँलाई के लाग्छ आफूलाई मलाई लाग्छ कि अहिले आएर हामी नेपाली मुभिजहरू यो स्टेजमा आइसकेको छौँ कि मलाई लाग्छ कि नेपाली अडियन्सले डेफिनेटली एउटा बलिउड एउटा भारतीय फिल्मभन्दा चाहिँ नेपाली इन्डस्ट्रीलाई नै सपोर्ट गर्छ जस्तो लाग्छ र अझ मलाई लाग्छ कि डेफिनेटली अब सायद हिन्दी फिल्महरू हेर्ने पनि एउटा छुट्टै ग्रुप छ भने पनि मलाई चाहिँ लाग्दैन कि त्यसले हाम्रो फिल्मलाई चाहिँ असर गर्छ जस्तो चाहिँ मलाई लाग्दैन है भनेपछि तपाईँ आफू आफ्नो काम र आफ्नो चलचित्रमा तपाईँ विश्वस्त हुनुहुन्छ हजुर म एकदमै मलाई किन भन्दाखेरि हामीले त्यही अनुसारको मिहिनेत गरेको छौँ हामीले सायद एकदमै एउटा फिल्मकै एउटा हुन्छ नि यतिकै एउटा बक जे पाइदे फिल्म बनाऊ भने अब सायद 2-3 महिनामै रेडी हुन्थ्यो होला 2 वर्ष लगाएर हामीले फिल्म बनाएको छौँ सो डेफिनेटली मलाई लाग्छ कि क्रीले राम्रो गर्छ अब क्री भन्ने बित्तिकै रिभेन्ज बदला भन्ने बुझ्छौँ हामी संस्कृतमा क्री हजुर बदलाको कथा पक्कै पनि छ कस्तो खालको बदला छ फेरि तपाईँ एउटा लाउरेको भूमिकामा पनि हुनुहुन्छ ब्रिटिस लाउरेको होइन र नेपालमा तपाईँ बदलाको लागि नेपालमा हुनुहुन्छ सिनहरू हामीले हेर्दाखेरि नेपाली परिवेश पाउँछौँ कस्तो खालको स्टोरी हो यो खुलाउन मिल्छ बदला चाहिँ मलाई जहाँसम्म लाग्छ 2 किसिमको हुन्छ एउटा चाहिँ मेन्टली चाहिँ एउटा स्ट्राटेजी गरेर बदला लिन पनि सकिन्छ भने एउटा चाहिँ फिजिकली बदला लिने हुन्छ र क्रीमा चाहिँ 2 किसिमकै बदला छ नट जस्ट मेन्टली बट फिजिकली पनि एक्सन त्यतिकै नै छ र एउटा बदला आउनलाई जुन हुनपर्ने कज वा कि त जुन एउटा लभ हुन्छ त्यो पनि एउटा एकदमै ब्युटिफुली पोर्ट्रे भएको छ अब तपाईँले जुन आफूलाई चाहिँ परिवर्तन गर्न सफल हुनुभएको छ होइन 2 रोल छ तपाईँको चलचित्रमा एउटा चक्लेटी जुन पुरानो अनमोल केसी हामीले पाउँछौँ एउटा चाहिँ बदलाको लागि आफूलाई शरीर परिवर्तन गरे बदलाको लागि त्यो जरुरी हुने रहेछ के लाग्छ तपाईँलाई यस्तो जस्तै कि मलाई लाग्छ कि रियल लाइफमा जरुरी छैन तर जुन चिज पर्दामा देखिन्छ मलाई लाग्यो कि मैले त्यो ट्रान्सफर्मेसन गरेँ भने अझ बेटर हुन्छ त्यो क्यारेक्टरको लागि होइन अझ भेरिएसन देखिन्छ भनेर मैले एज एन एक्टर एउटा आफ्नो डिफ्रेन्ट साइड देखाउनलाई हो तर नर्मली रियल लाइफमा चाहिँ हुन्छ नि जस्तो फिल्ममा देखाउँछ अब बदला लिनलाई मलाई लाग्दैन कि एउटा मान्छेले जिम गर्छ अनेक गर्छ होइन त्यो एउटा डिपेन्ड्स अब जस्तै मान्छेले एउटा स्ट्रेस निकाल्नलाई जिममा जान सक्छ वा कि त्यो एउटा त्यस्तै एउटा फाइटमा जान छ भने आफू प्रिपेयर हुनसक्छ तर फिल्ममा देखा जति रियल लाइफमा त्यति चाहिँ हुँदैन अलिकति लिबर्टिज पाउँछौँ हामी हजुर हजुर तपाईँलाई आफूलाई आफू कस्तो बन्न मनपर्छ पुरानो अनमोल केसी अथवा क्रीभित्रको कुरा गर्दा नयाँ अनमोल केसी र त्यसलाई रियल लाइफमा जोड्दाखेरि कुन चाहिँ अनमोल आफ्नो लागि राम्रो लाग्छ क्या ऐना हेर्दा अथवा आफ्नो फुटेज हेर्दाखेरि मलाई त कम्फर्टेबल अनमोल केसी होइन मलाई म एज अ पर्सन म एउटा जिम फ्रिक पनि होइन म एउटा बडी बिल्डर बन्न पनि मलाई इच्छा छैन होइन मलाई चाहिँ एज एन एक्टर हरेक फिल्मपछि त्यो क्यारेक्टरलाई जस्टिफाई हुने अनमोल केसी हुन मन लाग्छ जस्तो जस्तो आवश्यकता हुन्छ जस्तै तपाईँले गर्न सक्नुहुन्छ हो काम हजुर आफ्नो शरीरलाई पनि त्यसै गरी ढाल्न सक्नुहुन्छ त्यो चाहिँ हामीले इक्जाम्पल देखिसकेका छौँ होइन अदितिजीलाई कुन चाहिँ अनमोल राम्रो लाग्यो अगाडिको अथवा प्रिभियस लाइफ जुन छ क्रीमा त्यो अथवा पछि रिभेन्जको लागि आएको अनमोल दुइटै लुक्स राम्रो छ बट देन आई प्रिफर रिभेन्ज पार्टको अनमोल चाहिँ हजुर राम्रो लाग्यो बेटर लाग्यो भनेपछि कपाल लामो लामो भएको जुङ्गा दाढी नै सुहाउँछ अनमोललाई तपाईँको विचारमा
होइन दुइटै लुक्स आउँछ बट देन त्यसमा डिफ्रेन्ट देखाएको छ अनि राम्रो देखाएको छ बडी पनि राम्रो देखाएको छ भनेपछि अघिको कुरा आएर रियल लाइफमा परिणत भयो भने चाहिँ अनमोल अलिकति भए पनि अहिलेभन्दा भिन्न हामीले देख्न पाउँछौँ होइन ठिकै छ यो अनमोलले बुझ्नुभयो हाँस्नुभयो अरू कुरा गरौँ होइन अब जो दर्शक हुनुहुन्छ प्रतीक्षा गरिरहनु भएको छ क्रुको होइन उहाँहरूले एकदमै बेग्र लामो समय नै भएको छ होइन एकदमै कुरिरहनु भएको छ जेसुकै परोस् जसोसुकै आधी कुरी जेसुकै आओस् क्रु हेर्न जान्छौँ भनेर बस्नु भएको छ होइन हामीलाई त विश्वास छ के भन्नुहुन्छ उहाँलाई कसरी तपाईँले प्रिपेयर गर्नुभएको छ उहाँहरूलाई देखाउनको लागि हजुर मैले उहाँहरूको जुन एक्सपेक्टेसन छ त्यो सबै चिज बुझेर नै मैले यति टाइम लिएको छु मलाई थाहा छ मैले गाजोलेपछि धेरै ग्याप गरेँ तर तपाईँहरूको जुन एक्सपेक्टेसन छ त्यो मिट होस् भनेर मैले यति प्रयास गरेको छु अनेस्टली एउटा इन्डस्ट्रीको लागि मैले काम गरेको छु सो यो सब चिजहरू हजुरहरूले एनालाइज गरिदिएर म सपोर्ट गरिदिनुहुन्छ भन्ने आशामा छु भनेपछि यो चलचित्रबाट अनमोल केसीलाई अडियन्सले हेर्ने दृष्टिकोण पनि अलिकति बदलाव आउने हो हजुर डेफिनेटली बदलाव आउनेछ भन्ने चिजमै म विश्वास गर्छु जस्तै के कुराहरू बदलाव पाउनुहुन्छ होला डेफिनेटली मेरो प्रिभियस मुभिजहरूभन्दा मलाई अझ अझ बेटर भर्जनमा देख्न सक्नुहुनेछ हुन्छ हामी त्यो शुभकामना दिन चाहन्छौँ तपाईँलाई र त्यो हामीले त्यो एउटा सङ्केत पाइसकेका छौँ अनमोल केसीको जुन एउटा लेभल छ त्यो लेभल अझै माथि उठेर कहाँ पुग्दैछ भन्ने त्यो हामीले सङ्केत र अनुमान गरिसकेका छौँ तपाईँले के भन्नुहुन्छ पहिलोपटक नेपाली चलचित्रमा काम गर्नुभएको छ त्यो पनि मेगा स्टारसँग तपाईँले काम गर्न पाउनु भएको छ यो अवसर पाउनु भएको छ होइन तपाईँले धेरै कुराहरू धेरै फिल्महरूलाई रिजेक्ट गरेर यस्तो चलचित्र रोज्नु भएको छ जसले तपाईँलाई पनि एकाएक स्टार बनाइदिएको छ होइन के भन्नुहुन्छ उहाँ दर्शकहरूलाई र चलचित्रको बारेमा खुसी लागेको छ होइन बिकज फर्स्ट मुभी नै राम्रो ब्यानरमा काम गर्नु पाएँ राम्रो टिम अब हाम्रो डिरेक्टर सुरेन्द्र दाई अनि प्रड्युसर भुवन अङ्कल सो एकदमै राम्रो टिम हुन्थ्यो होइन अनि त्यही हो फर्स्ट मुभी हो अब दर्शकहरूले हेरिदिनुहुन्छ मन पराइदिनुहुन्छ अनि लभ एन्ड सपोर्ट दिनुहुन्छ भन्ने आशा राखेको छ हुन्छ हामीले अर्को चलचित्रमा फेरि यसै गरी ए जोडीलाई हेर्न पाऊँ हामी त्यो शुभेच्छा प्रकट गर्दछौँ अरू कुरा अघि जे भए भइहाले होइन कपाल टक्का कुराकानीहरू भए समय छुट्याउनु भयो ठुलोपर्दा.com ठुलोपर्दा टिभी र पर्सनल्ली म जीवन पराजुली एकदमै आभारी छु तपाईँहरूसँग थ्याङ्क यू भेरी मच हजुरलाई पनि फर सपोर्टिङ नेपाली मुभी इन्डस्ट्री थ्याङ्क यू सो मच थ्याङ्क यू